मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौँ। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौँ। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। यस कार्यालयमा आएर अहिले तपाईँले काम गरिराख्नु भएको छ, विशेष कस्ता सेवाहरू अहिले सेवाग्राहीलाई तपाईँहरूले दिइराख्नु भएको छ यस मालपोत कार्यालयबाट छोटकरीमा भनिदिनुहोस् न। हामीले खास गरी मालपोत कार्यालयबाट चाहिँ अब यो मालपोत ऐन 2034 र नियमावली 2036 भन्ने छ, त्यसै गरी भूमि सम्बन्धी ऐन 2021 र नियमावली, यी ऐन प्रमुख रूपमा चाहिँ यिनै ऐनहरूलाई टेकेर हामीले सेवा दिने हो होइन। अब त्यस अन्तर्गत चाहिँ अब लिखतको रजिस्ट्रेसन गर्ने, नामसारी गर्ने होइन, दाखिल खारेज गर्ने, मोही लगत कट्टाहरू गर्ने, अब त्यो अन्तर्गत जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूबाट आउने रोकाहरूको चाहिँ रोका गर्ने, फुकुवा गर्ने, अदालतबाट आएका रोकाहरू रोका गर्ने, फुकुवा गर्ने लगायत जग्गा प्रशासनसँग सम्बन्धित विभिन्न कामहरू चाहिँ यो कार्यालयबाट हुन्छ। तपाईँ आइसकेपछि केही परिवर्तनहरू गर्न सक्नु भएको छ कि छैन, गर्नुपर्ने कामहरू के रहेका छन्, के मान्नु भएको छ सर? अब म यहाँ आएको करिब 4 महिना जति भयो होइन। हुन त अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो विगतको वर्षहरू करिब यो 1-2 वर्ष जति अगाडिकोसम्म अहिले हेर्नुभयो भने मालपोतमा कामको चापै एकदमै न्यून छ होइन। हाम्रो अहिलेको यहाँ विद्यमान दरबन्दी संरचनासँग तुलना गर्ने हो भने हामी 2 घन्टा जतिमा 2-3 घन्टा काम गर्दाखेरि नै हुने अवस्था देखिन्छ होइन। त्यसो हुँदाखेरि यहाँ सेवाग्राहीबाट त्यस्तो धेरै चाहिँ गुनासोहरू आउने अवस्था अहिलेको अवस्थामा चाहिँ त्यति छैन होइन। कामहरू नियमित रूपमै भइरहेको अवस्था छ। अब म आइसके पछाडि चाहिँ कार्यालयमा अब जस्तो सरसफाइका कुराहरू अलिकति यसलाई चाहिँ यो भाडाकै भवन भए तापनि यसो हेर्दा पनि कार्यालय जस्तो होस् भनेर। अब तर सर, सेवाग्राहीलाई दिनुपर्ने सेवा सुविधा त धेरै रहन्छन् नि तपाईँहरूले, जस्तै पार्किङका कुराहरू होलान्, बस्नको लागि पानी, शौचालयका कुरा, अपाङ्ग मैत्रीका कुराहरू पनि रहन्छन् होइन सर, नेटका सुविधाका कुराहरू धेरै छन्। त्यही कुरा म जोड्दै थिएँ। अनि अब सरसफाइका कुराहरू भए, अनि जस्तो सेवाग्राहीहरू बस्ने मेचहरू होइन, म आइसकेपछि पनि हुन त पहिला पनि थियो अलिअलि, त्यसमा फेरि थप जस्तो यताको साइडमा अनि फेरि उताको साइडमा दुईतिरै केही बस्ने व्यवस्था पनि मैले म आइसकेपछि गरिएको छ। अब यो नागरिक बडापत्र अपडेट गर्ने कुराहरू पनि भएका छन्। त्यसै गरी हामी चाहिँ यो अलिकति बजेटमा आएर चाँडै नै यो स्तनपान कक्ष पनि एउटा महिलाहरूलाई सहज होस् भनेर हामी तयारी पनि गर्दैछौँ होइन। र यी खालका कुराहरू केही कुराहरू गरिरहेछौँ। र त्यस्तो धेरै समस्या अहिले मैले भने त्यति धेरै भिडभाड छैन र हामीले अहिले इजिली नै म्यानेज गरिरहेका छौँ। त्यस्तो सेवाग्राहीबाट पनि खासै धेरै गुनासो अहिले आउने सर, जग्गा वैगरण गरिसक्नुपर्ने हो सबै पालिकाले होइन, त्यो भएको छ कि छैन तपाईँहरूको कार्यक्षेत्रका नगरपालिकाहरूमा के छ सर? यहाँ त लगभग सबैको वर्गीकरण भइसकेकै देखिन्छ। अब यहाँ त्यति कृषि क्षेत्रको जग्गा, जहाँ बढी कृषि क्षेत्रको जग्गा छ त्यहाँ अलिकति समस्या देखिएको हो। यहाँ चाहिँ त्यति धेरै कृषि योग्य जमिन नभएर होला, लगभग वर्गीकरणको अहिले त्यस्तो समस्या छैन होइन। सर, विकृति विसङ्गति हटाउनका लागि नापी मालपोत जस्ता अड्डाहरूमा
के गरिनुपर्छ, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। त्यही हो, अब विकृति विसङ्गति हटाउनलाई चाहिँ सेवा जति सक्दो हामीले हाम्रो चाहिँ जिम्मेवारी अनुसार ऐन नियमले तोके अनुसार होइन सेवाग्राहीलाई यथाशक्य चाँडोभन्दा चाँडो सेवा दिने नै हाम्रो उद्देश्य हुनुपर्छ होइन, र उनीहरूलाई बिना झन्झट बिना हैरानी अब हुने कामलाई पनि हामीले चाहिँ अब यता र उता देखाउन थाल्यौँ, अलिकति चाहिँ लेन्दी प्रक्रिया अपनाउन खोज्यौँ अथवा झन्झट देखायौँ भने सेवाग्राहीहरूले झन्झट मान्ने हो, दुःख हुने हो, हैरानी हुने हो होइन। मूल कुरो चाहिँ हामीले आफ्नो एउटा पदीय जिम्मेवारी अनुसार पदीय कर्तव्य अनुसार ऐन नियमले तोके अनुसार आफ्नो जिम्मेवारीलाई चाहिँ एउटा भनौँ न यसैले हाम्रो चाहिँ जीवन चलिरहेको छ, यो नै हाम्रो चाहिँ एउटा बिजनेस हो व्यवसाय हो भनेर हामीले दत्तचित्त भएर सेवा दिनुपर्ने हुन्छ, र त्यही कुरामा हामी म आइसकेपछि हामी नियमित चाहिँ स्टाफ बैठकहरू पनि गरिरहेका छौँ, डेली प्राय दिनदिनै हामी एकछिन बस्छौँ, अघिल्लो दिन दिएको सेवा को सन्दर्भमा अब कुनै अप्ठ्यारो गुनासाहरू आएका छन् भने त्यसलाई चाहिँ हामी छलफल गरेर यसलाई यसरी जानुपर्छ भन्ने हिसाबमा पनि हामी गरिरहेको हुन्छौँ, जति सक्दो हाम्रो तर्फबाट सेवाग्राहीहरूले कम झन्झट पाउन् सहज रूपमा सेवा पाउन् भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यो अनुसार हामी लागि परिरहेका पनि छौँ। सर हामी अहिले 21 औं शताब्दीमा छौँ, डिजिटल वर्ल्ड भन्छ, क्यासलेस फेसलेसका कुराहरू पनि छन्, तर मालपोत नापीमा आउनुपर्ने यहीँ तपाईँको के अरे पैसा बुझाउनुपर्ने यो झन्झटिलो प्रक्रिया भयो, यसलाई अन्त्य गर्न सकिँदैन? सकिन त नसकिने त होइन होला होइन, तर पनि अब विगतको सन्दर्भमा हेर्नु भने त धेरै हामी अनलाइन प्रणालीमा गएका छौँ, जस्तो अहिले हाम्रो कुनै सबै सेवाहरू एउटा हाम्रो पाम भन् पब्लिक एक्सेस मोडेल भन्ने छ होइन, भू सेवा मार्फत त्यहाँ चाहिँ नै पब्लिकले डकुमेन्ट अपलोड गरिसकेपछि हाम्रो यहाँ डकुमेन्टहरू आउँछ र त्यसै आधारमा हामी गर्छौँ, र भन्नाले अनलाइन प्रणाली चाहिँ अहिले हाम्रो सबै सेवाहरू अनलाइन प्रणाली मार्फतै हुन्छ, तर तपाईँले भने जस्तो अब घरमै बसी बसी त्यो भनौँ न एउटा सफ्टवेयरको माध्यमबाट घरमै बसी बसी सेवा दिने अवस्थासम्म चाहिँ हामी अहिले पुगिसकेको अवस्था चाहिँ छैन होइन, अब यसलाई बिस्तारै बिस्तारै गर्दै लाँदाखेरि भविष्यमा गर्न सकिएर नसकिने भन्ने पनि छैन होला। अब क्यासको कुरा गर्दा पनि जस्तै अब जुन यहाँ बुझाउने रासो लगायतका विषयहरू पब्लिकले आफै गएर ब्याङ्क मार्फत तिरेर यहाँ भाउचर मात्रै बुझाउने हो, हामीले अहिले क्यासको कारोबार त यहाँ हुँदैन होइन, यहीँ हाम्रो सर लेखापढी कानुन व्यवसायहरू पनि हुनुहुन्छ, उहाँहरूले चर्को शुल्क लिनुभयो, शुल्क निर्धारण पनि गर्नुभएको छैन भनेर पनि जनताले भनिरहेका छन्, तपाईँ कार्यालय प्रमुख भइसकेपछि बेला बखतमा उहाँहरूलाई बोलाएर केही सुझावहरू सल्लाह दिनुहुन्छ होला, समन्वय सहकार्य त भइरह होला नि सर? निश्चय पनि तपाईँले भने जस्तो कतिपय कहिलेकाहीँ त्यो कुराहरू बाहिर आइरहेका पनि छन् होइन, कहिलेकाहीँ गुनासोहरू पनि छन्, अब मैले अघि भने नि अहिले हामी सिस्टम चाहिँ अनलाइन प्रणालीमै छौँ, र यो जुन हाम्रो एउटा पाम भन्ने प्रणाली छ, त्यो पाम भनेको चाहिँ अब पब्लिकले आफ्ना डकुमेन्टहरू पहिल्यै त्यो सिस्टममा अपलोड गरेर आउनुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ अब जो जसले त्यो त्यसको एउटा युजर आइडी लिनुपर्ने हुन्छ, त्यो जसले युजर आइडी लिएको छ त्यो मार्फत चाहिँ त्यो डकुमेन्टहरू अपलोड गरेर आउने सन्दर्भमा चाहिँ अब व्यक्तिले सेवा लिन आउँदा आफूले त्यो युजर आइडीहरू लिन नसक्ने अवस्थामा चाहिँ जसले लिएको छ भनौँ न अब तपाईँले भने जस्तै लेखापढी व्यवसाय या अरू कसैले लिएको होला उहाँहरू मार्फत आउँदाखेरि अब उनीहरूले आफ्नो केही शुल्कहरू चाहिँ निश्चय पनि लिन्छन् होला, तर तपाईँले भने जस्तो त्यो कुरा मैले पनि कतिपय सन्दर्भमा जस्तो मन्त्रालय अन्त यो कुरा उठाएको छु क्या, जस्तै अब कुनै पनि कानुनमा यति नै शुल्क तोक्ने भन्ने व्यवस्था छैन होइन, त्यो एउटा संयन्त्र पनि बनाएको छैन, यति उनीहरूले शुल्क लिन पाउने यतिसम्म लिँदा हुन्छ भन्ने नहुँदाखेरि अब व्यक्ति अनुसार काम अनुसार फरक फरक शुल्कहरू लिइरहेको भन्ने हामीले पनि कहिलेकाहीँ सुन्छौँ होइन, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सके चाहिँ राम्रै हो, अब त्यसको लागि चाहिँ हाम्रो भन्दा पनि पोलिसी लेभलबाटै यो कुरालाई अलिकति एड्रेस गर्न सक्ने हो भने
राम्रै हुन्थ्यो। र तपाईँले भने जस्तो बेला बेलामा कहिलेकाहीँ त्यस्तो गुनासो आयो भने हामीले यहाँका लेखापढी व्यवसायहरूसँग बसेर त्यो कुराहरूलाई चाहिँ हामीले तपाईँले भन्नुभयो गुनासो आयो भने सम्बोधन गर्छौँ भनेर, अन्य कस्ता गुनासाहरू रहेका छन् सेवा गराएको सर? अहिले मैले भने पछिल्लो टाइममा चाहिँ त्यति धेरै कामको चाप सायद नभएर होला होइन, त्यति धेरै ठुलो गुनासो चाहिँ अहिले देखिँदैन। बरु पछिल्लो टाइममा अलिकति यो जुन हाम्रो जग्गा दर्ता खुलेको छ नि, हो यो जग्गा दर्ताको विषयमा चाहिँ अब केही निवेदनहरू यहाँ दर्ता भएको अवस्था छ। त्यसमा चाहिँ हामीले पहिले विगतका साबिक लगतहरू भिडाउनु पर्ने हुन्छ र ती लगतहरू चाहिँ पब्लिकसँग नहुने, अब हाम्रोमा चाहिँ निवेदनै दर्ता गर्दाखेरि उनीहरूको साबिक प्रमाणहरू राखेर निवेदन गर्नुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ पब्लिकसँग नहुँदा उनीहरूले निवेदन हामीले दर्ता गर्न पाएनौँ भन्ने खालको एउटा कुराहरू चाहिँ अलिकति छ। यो दर्ताको सन्दर्भमा चाहिँ अहिले अलिकति थोरै केही पब्लिकका गुनासोहरू देखिन्छन् होइन, र नत्र भने अरू विषयमा त्यस्तो छैन। बरु एउटा यो यहाँको अलिकति थोरै समस्या भनेको त्यो स्मार्ट सिटी भन्ने यो विगतमा कति 74 सालतिर होला यो उपत्यका विकास प्राधिकरणले चाहिँ स्मार्ट सिटी तोकेर त्यसमा चाहिँ आठानाभन्दा घट सानो किताघाट गर्न नपाउने भनेर तोकेको अवस्था रहेछ। त्यो चाहिँ 3 वर्षको लागि थियो, त्यो 77 सालमै त्यसको सूचना सकिसक्यो। अब त्यो अहिले कायम छ कि छैन भन्ने सन्दर्भमा त्यहाँ अलिकति कन्फ्युजन भएर कहिलेकाहीँ किताघाट गर्ने कि नगर्ने भन्ने विषयमा अलिकति समस्या छ। त्यसमा कहिलेकाहीँ एक दुईवटा गुनासो आएको देखिन्छ, नत्र भने अरू त्यसमा त्यत्रो धेरै ठुलो गुनासो यो कार्यालयको सन्दर्भमा चाहिँ त्यति देखिँदैन होइन। सर अन्तमा यो भनिदिनुहोस्, जग्गा किन्दा बेच्दा ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्? अहिले हामीले सुन्छौँ नि सर समाचारमा जग्गा किन्दा ठगिएको भन्ने कुराहरू, त्यस्तो नहोस् भन्नको लागि कार्यालय प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई? जग्गा किन्दा बेच्दा चाहिँ मूल कुरो चाहिँ अब जसले किन्नुहुन्छ होइन उहाँहरूले कम्तीमा आफ्नो फिल्डमा गएर पहिला फिल्ड यकिन हुनु पऱ्यो होइन, अनि फिल्डमा ठिकै छ भने त्यो फिल्ड अनुसार चाहिँ यहाँ हाम्रो चाहिँ कार्यालयको जग्गा धनी पूर्जा र जुन नापी कार्यालयमा रहन्छ फिल्ड बुकहरू नक्साहरू होइन त्यो ठ्याक्कै त्यो अनुसार भिडेको छ कि छैन एकचोटि आएर यहाँ भेरिफाई गरेर हामीसँगै सोध्नुभयो भने पनि हामी क्लियरली भनिदिइहाल्छौँ होइन तपाईँको यस्तो छ भनेर, त्यो चाहिँ कुराहरू उहाँहरू गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। किनभने कहिलेकाहीँ चाहिँ फिल्डमा यहाँ श्रेष्ठा पूर्जामा नक्सा फिल्ड बुकहरूमा भए पनि फिल्डमा चाहिँ अलिकति समस्या भएको हुनसक्छ होइन, त्यसो हुँदा पहिला उहाँहरूले फिल्ड एकिन गर्ने अनि त्यो अनुसारको चाहिँ यहाँ चाहिँ श्रेष्ठा पूर्जाहरू नक्सा फिल्ड बुकहरू सही छन् कि छैनन् भनेर आएर यकिन गर्नुभयो भने चाहिँ अब ठगिने चान्सहरू उहाँहरू त्यो जग्गा पनि भोलि गएर कच्चा हुने चान्स कम हुन्छ होइन, यही भन्न चाहनुहुन्छ हजुर। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद, मेरो पनि धन्यवाद, अलिकति आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।